बिबिसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पह नमस्कार आज कार्यक्रममा नियमित खोप कार्यक्रम प्रभावित नहुने गरी कोविड विरुद्ध खोप लगाइने सरकारी बनाई हाम्रो नियमित नियमित खोप खोप कार्यक्रम हो कार्यक्रममा डिस्टर्ब हुन भारतबाट ल्याइएको नयाँ रेल कहिलेदेखि चल्छ रेल चलाउने पाइलटहरूको पनि व्यवस्था भइसक्यो अब खालि औपचारिक समारोह गर्न मात्रै भएन एक अधिकारीसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा मध्य चिनमा बाढीको वितण्डा हजारौँको उद्धार जारी तर सुरुमा आजका प्रमुख विश्व समाचार संजीव गिरीबाट समाचार सुन्नुहोस् मध्य चीनमा अवस्थित खनान प्रान्तमा भीषण बाढी आएको छ प्रान्तीय राजधानी जङ्जोमा कैद गरिएको एउटा भिडियो फुटेजमा सबवे अर्थात् भूमिगत रेल स्टेसनमा यात्रुहरूको कुमसम्म पानी भरिएको देखिएको छ अन्य भिडियोहरूमा तीव्र गतिमा बगिरहेको पानीले सडकमै मानिसहरूलाई बगाइरहेको देख्न सकिन्छ एउटा मुख्य अस्पताल पनि पानीमा डुबेको बताइएको छ हालसम्म बाढीका कारण ज्यान गुमाएकोहरूको सङ्ख्या यकिन हुन सकेको छैन सुरुवाती आधिकारिक तथ्याङ्कले कम्तीमा बाह्रजनाको मृत्यु भएको जनाए पनि सङ्ख्या व्यापक रूपमा बढ्ने ठानिएको छ प्रान्तीय राजधानी जङ्जोमा पछिल्लो तीन दिनमा परेको पानीको मात्रा उक्त सहरमा एक वर्षमा पर्ने पानी समान रहेको बताइएको छ त्यहाँ भूमिगत सेवा बन्द गरिएको छ भने उडानहरू पनि रद्द गरिएको छ इजरायलको एउटा कम्पनीले बिक्री गरेको ह्याकिङ सफ्टवेयर प्रयोग सम्बन्धी पछिल्लो प्रतिवेदनले बहालवाला र पूर्व विश्व नेताहरूको फोनलाई लक्षित गरिएको हुन सक्ने सङ्केत गरेको छ द वासिङटन पोस्टका अनुसार फ्रान्स दक्षिण अफ्रिका र रा इराकका राष्ट्रपति मोरक्कोका राजा र रा कैयौं प्रधानमन्त्रीहरू त्यो सूचीमा छन् उनीहरू साँच्चै जासुसीको घेरामा परेका थिए थिएनन् भन्ने विषय परीक्षण गर्ने कुनै तरिका भने छैन सूचीमा तीसभन्दा बढी राष्ट्रका छ सयभन्दा बढी सरकारी अधिकारी र राजनीतिज्ञहरू समावेश रहेको बताइएको छ हेइटीमा राष्ट्रपति जोभनेल मोइजको आफ्नै निवासमा गोली हानी हत्या भएको झण्डै दुई सातापछि नयाँ प्रधानमन्त्री एरियल हेनरीले आधिकारिक रूपमा पदभार ग्रहण गरेका छन् मोइजले मृत्यु हुनभन्दा अघि नै उनलाई प्रधानमन्त्री बनाएको कुरा सार्वजनिक गरेका थिए तर विश्लेषकहरूले भने हेटी लामो समयदेखि अस्थिर रहेको र हेनरीको शपथ ग्रहणको नागरिक समाज र हेटीका सञ्चार माध्यमहरूले विरोध गरेको जनाएका छन् अमेरिकाको सङ्घीय अनुसन्धान निकाय एफबिआईको सहयोगमा हेटीका निकायहरू अझै मोइजको हत्याको कारणबारे छानबिन गरिरहेका छन् तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ अमेरिकाको पश्चिमी भेग र क्यानेडाका जंगलमा भएको आगलागीका कारण उत्पन्न बाक्लो धुवा उक्त महाद्वीपको पूर्वी तटमा पुगेको छ न्यूयोर्कका स्वास्थ्य सम्बन्धी निकायहरूले सास फेर्न समस्या भएकाहरू जस्ता संवेदनशील समूहका लागि वायुको गुणस्तर अस्वस्थ गरिरहेको चेतावनी दिएका छन् बोस्टन र फिलोडेल्फियामा पनि वायुको गुणस्तर खस्किएको बताइएको छ र फ्रान्समा कोभिड विरुद्धको खोप कार्यक्रमलाई तीव्र गतिमा अघि बढाइने भएको छ फ्रान्सेली प्रधानमन्त्रीले जुलाई महिनाको अन्त्यसम्ममा चार करोड़ मानिसहरूलाई खोपको पहिलो मात्रा दिइसक्ने लक्ष्य रहेको बताएका छन् फ्रान्समा पछिल्लो चौविस घण्टामा कोरोना भाइरसबाट अठार हजार थप मानिसहरू सङ्क्रमित भएका छन् जुन पछिल्लो समयको नयाँ रेकर्ड हो उता युकेमा पनि पछिल्लो हप्ता संक्रमितहरूको सङ्ख्या संक् चालिस प्रतिशत वृद्धि देखिएको छ यो नेपाली सेवा हो बिहानी पहमा पुनः स्वागत छ देशका विभिन्न प्रदेशमा सञ्चालित कोरोना भाइरस विरुद्धको खोप अभियानका कारण नियमित खोप कार्यक्रम प्रभावित हुन सक्ने आशंका भइरहँदा स्वास्थ्य अधिकारीहरूले चाहिँ आफू मातहतका जिल्लास्थित कार्यालयहरूलाई नियमित खोप कार्यक्रम सकेर मात्रै कोरोना भाइरसको खोप कार्यक्रम चलाउन निर्देशन दिएका छन् बालबालिकाको खोप कार्यक्रम सकेपछि मात्रै प्रदेशका खोप भण्डारणबाट कोरोना भाइरस विरुद्धको खोप जिल्लामा पठाउने व्यवस्था समेत गरिएको उनीहरूको भनाइ छ विभिन्न रोग विरुद्ध हरेक वर्ष नेपालमा छ लाखभन्दा बढी बालबालिकालाई नियमित रूपमा खोप लगाउने गरिएको छ सुनौ नेत्रकेशीको यो रिपोर्ट कोरोना भाइरस विरुद्धको खोप आउने क्रमसँगै अभियान पनि नियमित जस्तै हुने बताइएको छ यति बेला दुई प्रकारका खोप पचासदेखि साठी वर्ष उमेरका व्यक्ति लगायत अन्य पेसा र वर्गका व्यक्तिलाई लगाउने काम भइरहेको छ यसरी कोरोना भाइरस विरुद्धको खोप कार्यक्रम सञ्चालन हुँदै गर्दा बालबालिकालाई लगाइने नियमित खोप कार्यक्रम प्रभावित हुने हो कि भन्ने चिन्ताहरू व्यक्त भइरहेका छन् तर स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतम नियमित खोप कार्यक्रम प्रभावित नहुने गरी योजना बनाइएको बताउँछन्

जिल्लामा खोप भण्डारणमा समस्या हुने भएकाले प्रदेशबाट कोरोना भाइरस विरुद्धको खोप पठाउँदा नियमित खोप कार्यक्रम सकिएपछि मात्रै पठाउने गरिएको शाखा प्रमुख गौतमले बताए गर्नु बाढी प्रभावित मनाङ जिल्लामा विद्युत नहुँदा खोप भण्डारणमा समस्या भए पनि नियमित खोप कार्यक्रम प्रभावित हुन नदिएको त्यहाँका स्वास्थ्य कार्यालयका प्रमुख बद्रीराज आचार्यले बताए

सुझाएका छन् नेत्र केसी अब अर्को भारतबाट खरिद गरी ल्याइएको रेल लामो समयसम्म ट्र्याकमा त्रिपाल ओढाएर राखिएको भन्दै चौतर्फी रूपमा आलोचना भइरहेका बेला उक्त रेल सञ्चालनको अन्तिम तयारीमा आफूहरू जुटेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूले जनाएका छन् यसै त रेलमार्गको परीक्षण पनि सम्पन्न गरिएको उनीहरूको भनाइ छ धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म पैँतिस किलोमिटर रेल सञ्चालनका लागि नेपालले करिब पचासी करोड रुपैयाँमा भारतबाट रेलका दुईवटा सेट खरिद गरेर नेपाल ल्याएको दस महिना बितिसकेको छ यसै सन्दर्भमा हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता केशव कुमार शर्मासँग कुराकानी गरेका छौँ सबैभन्दा पहिले हामीले उनलाई अन्तिम चरणमा रहेको भनिएको रेलमार्ग अब कहिलेबाट सञ्चालनमा आउँछ भनेर सोधेका थियौँ अब सुरु हुने चरणमा छ सुरु हुन अगाडि केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्थ्यो त्यो प्रक्रियाहरू हामीले पुरा गऱ्यौँ भनेको अब अस्ति मात्रै हाम्रो यो टेस्ट रन पनि भयो नै ल्याएर त्यो लिगमा मेक्सिमम कुन स्पिडमा जान सक्छ के छ भनेर सम्पन्न भइसकेको छ अब हामीले मान्छेहरू पनि हायर गरेर राखेका छौँ रेल चलाउने पाइलटहरूको पनि व्यवस्था भइसक्यो अब खालि औपचारिक समारोह गर्न मात्रै भयो भनेको अब ठ्याक्कै कहिलेबाट चल्छ भनेर भन्न सकिने अवस्था छैन अझै पनि यो हामीले भारतीय सहयोगमा प्राप्त भएको आयोजना हो त्यसैले यसमा दुवै देशको इन्ट्रेस्टको कुरा छ यसलाई औपचारिकता दिएर एउटा समारोह नै आयोजना गर्नुपर्ने हुनाले त्यसको लागि चाहिँ यो कर्मचारी लेभलभन्दा अब मन्त्रीज्यू बहाल भएपछि गर्न ठिक हुने जस्तो देखिन्छ त्यसको अर्थ चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले मन्त्री पाएको केही समयभित्रमै यो चल्न सुरु हुन्छ सरकारी यो सरकारी निकायहरूले यो मिति तोकेको चाहिँ धेरै पटक भयो होइन यसपालि चाहिँ तोकिएकै समयमा चल्छ भन्ने कुराको प्रत्याभूति दिलाउने आधार चाहिँ के छ यस्तो भयो क्या पहिला ट्र्याक बन्ने बित्तिकै अब हामी सबै हौसिन्छौँ नि त ट्र्याक बनेपछि यो भइहाल्यो अब रेल चाहिँ चल्ने भयो भन्ने खालको म्यासेजहरू आयो सञ्चार क्षेत्रले नि त्यसै गरी कभर गर्यो अब हाम्रो तर्फबाट कर्मचारीहरूले पनि अब चल्छ भन्ने खालको किनभने त्यसमा कति रेल सञ्चालनको अनुभव हामीसँग नभएको यो फेरि डेमो रेल पहिलाको भन्दा यो अलि अर्कै खालको हो त्यो तयारी नभएर अलिक बढी बढी उत्साही भएर छिटो भनेको सक्छ त अब चाहिँ सञ्चालन गर्न आवश्यक पर्ने पूर्व शर्तहरू पुरा गर्दै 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 अब सञ्चालन गर्ने अवस्थामा पुग्यो हुनाले यो पटकको चाहिँ त्यस्तो सर्दैन भनेको अब आधा महिना वा एक महिनामा चाहिँ एकजना मान्छे एक नेपालबाट रेल चढेर भारत पुग्ने र भारतबाट नेपाल आउन सक्छ भनेर बुझ्न सकिन्छ यो अब भनौँ न लामो समयदेखि यो कुराहरू चल्दै आयो तपाईँहरूले यही हप्ता मात्रै परीक्षण पनि गर्नुभयो त्यो परीक्षणले देखाएका कुराहरू चाहिँ के के रहे परीक्षणमा त्यो सेफ छ कि छैन मेक्सिम स्पिड कुन लिन सक्छौँ भन्ने अब त्यसरी हामीले मान्छे राखेर रा, ट्रेन चाहिँ कुदाएको थिएनौँ लिकमा होइन त्यसले गर्दाखेरि रा, यो चलाउन योग्य छ छैन भनेर अन्तिम टेस्ट कन्डिसनिङ गरिन्छ त्यो चाहिँ भएको अवस्था हो रेल मार्गको चाहिँ परीक्षण भयो तर त्रिपाल उडाएर राखिएको रेलको चाहिँ परीक्षण भएको छैन भनेर पनि कतिपयले भनिरहेको अवस्था छ होइन अब त्यो त परीक्षण त्यसकै परीक्षण गरेपछि त सकिहाल्यो नि उसको परीक्षण गर्न भनेर त राखिरहेछ अनि त्यसलाई त परीक्षण गर्ने चाहिँ औपचारिकताको लागि कुर्नु पर्यो भनेको पाठ पूर्जा नचल्ने हुन् कि अब त्रिपालबाट मनसुनमा बसिआ छ भनेर भनिरहेछन् कतिपयले चाहिँ नचल्ने भन्ने छैन त्यो त हाम्रो हेरिरहेछ अनि यो भारतीय पक्षले जुन भारतीय सहयोगमा बनेको रेलमार्ग छ त्यसको चाहिँ पूर्वाधार हस्तान्तरण गर्ने विषय पनि पेचिलो बन्दै आएको छ यो हस्तान्तरण चाहिँ भएपछि मात्रै अब रेल चल्ने हो कि वा अहिले चलाउँदै गएर हस्तान्तरणको कार्यक्रम चाहिँ अलिक पछि हुने हो हस्तान्तरण पनि अब सँगसँगै छ मूल कुराहरू कम्प्लिट भइसकेका छन् अब त्यो हाम्रो स्टेसन बिल्डिङहरूमा केही सामान्य कुराहरू त्यो चाहिँ के हुन्छ भने कन्ट्र्याक्टरको अब्लिगेसन हस्तान्तरण गर्दैमा पनि हामीले बस्न योग्य सञ्चालन गर्न योग्य भइसकेपछि सुरक्षाको दृष्टिकोणबाट हुने जति कम्प्लिटै हुनु पऱ्यो

रेलवे ट्र्याकमा समस्या नभएको हुनाले असर पार्दैन र अन्तिममा चाहिँ यो रेलमार्ग सञ्चालनमा आएपछि यसले दिने तत्कालीन र दीर्घकालीन फाइदाहरू चाहिँ के के छन् पहिला पनि हामीसँग रेल थियो साह्रै सानो स्पिडको प्रिमिटिभ टाइपको रेल सेवा भए पनि हाम्रो सञ्चालन थियो त्यो चाहिँ अब आधुनिक रेल सेवाको रूपमा पुनर्जीवित हुने भयो एउटा अर्को चाहिँ हामीले पनि अब रेल युगमा प्रवेश गर्नुपर्ने हुन्छ छोटो छोटोपुरीको भएको हुनाले एकदमै यसले बेनिफिट काय कलट गर्छ भन्ने कुरो हामीले सोच्न हुँदैन जस्तो लाग्छ तर कस्तो भने रेल सेवा सञ्चालन गर्नको लागि अनुभव यसबाट प्राप्त हुन्छ त्यसै गरेर यसको विस्तार अब हामीले बर्दिबारसम्म लिएर आयौँ भने इन्डियापट्टिबाट ल्याउने सामानहरू चाहिँ हामीले सधैँ हाम्रो राजमार्गसम्म लिएर आउन पाउने त्यसले गर्दाखेरि चाहिँ फ्रेट लाग्ने सेटको कस्ट चाहिँ कम हुने गरी हामी यसलाई उपयोग गर्न सक्छौँ उनी थिए भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता केशव कुमार शर्मा साथी सञ्जीव गिरीसँग कुरा गर्दै बिहानी पहमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग मुसलधारे वर्षाका कारण मध्य चिनका कयौँ स्थानहरूमा बाढी आएसँगै मानिसहरू आफ्नो घर छाड्न बाध्य भएका छन् रेल स्टेसन र सडकहरू डुबानमा परेका छन् ख्वान प्रान्तका दस हजारभन्दा बढी सर्वसाधारणहरूलाई उद्धार गरी स्थानान्तरण गरिएको बताइएको छ बिबिसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् सञ्जीव गिरीबाट बाढी सुरु भए यता राजधानी जङ्जोमा कम्तीमा बाह्रजनाको मृत्यु भएको सरकारी निकायहरूले पुष्टि गरेका छन् मुख्य सडकहरू बन्द र उडानहरू रद्द गरिएसँगै एक दर्जनभन्दा बढी सहर प्रभावित भएका छन् झण्डै नौ करोड चालिस लाख जनसङ्ख्या रहेको खनान प्रान्तले असामान्य रूपमा सक्रिय वर्षा देखिएसँगै मौसम सम्बन्धी कडा चेतावनी जारी गरेको छ बाढीका कैयौं कारणहरू हुन सक्छन् जलवायु परिवर्तनका कारण तापमान बढेको वायुमण्डलले पनि अत्यधिक वर्षाको सम्भावना बढाउँछ सामाजिक सञ्जालमा देखिएका भिडियोहरूमा पुरै सडक डुबानमा परेको र कारसहित अन्य भग्नावशेष तीव्र बेगको पानीमा सुस्त गतिमा बगिरहेको देख्न सकिन्छ त्यहाँ हालैको आँधीका कारण क्षति भएको एउटा बाँध भत्किएला भन्ने डर छ उक्त क्षेत्रमा सेना परिचालन गरिएको छ र सेनाले बाँध कुनै पनि बेला भत्कन सक्ने चेतावनी दिएको छ जङ्जोबाट प्राप्त भएको अपुष्ट भिडियो फुटेजमा बारीमा डुबेका सबवे अर्थात् भूमिगत रेलमार्गमा मानिसहरूको काँचसम्म पानी भरिएको देखिएको छ मानिसहरू पानीको सतहभन्दा माथि रहनका लागि रेलको सिटमा उभिँदै गर्दा उद्धारकर्ताहरूले डोरीको प्रयोग गरी उनीहरूलाई तानिरहेको देख्न सकिन्थ्यो त्यहाँ कति मानिस फँसेका छन् भन्ने कुरा हालसम्म थाहा हुन सकेको छैन तर हालसम्म संयौँको उद्धार गरिएको बताइएको छ एउटा मुख्य अस्पताल पनि पानीमा डुबेको बताइएको छ जङ्जोमा पछिल्ला तीन दिनमा परेको पानीको मात्रा उक्त शहरमा एक वर्षमा पर्ने पानी समान रहेको बताइएको छ यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पह यहीँ सकिन्छ बेलुकी पाउने नौ बजे साँझ पह लिएर हामी फेरि उपस्थित हुनेछौँ त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार